नसक्ने अनि सहभागीहरू खुलेर बोल्न नसक्ने अनि सुरु सुरुमा चाहिँ त्यो समस्या भयो होइन त्यो सहभागीहरू खुलेर नबोल्दा पनि त्यो सिकाउनलाई समस्या भएको थियो अनि दोस्रो वर्षको योजनामा हाम्रो के छ भन्दा समुदायसँग हातेमालो गर्दै सामाजिक भौतिक आत्मिक विकास गर्दै मानिसहरूलाई क्रिसमस डोर्याउने हाम्रो अर्को वर्षको यो योजना छ अनि यो प्रेरणा कहाँबाट आयो भन्दा परमेश्वरबाट युएमएन आइएसएनबाट चाहिँ हामीलाई यो बाइबल अध्ययनको लागि प्रेरणा आयो के काम भयो होइन यो मेरो मण्डलीमा चाहिँ मण्डली क्लस्टर गर्ने काम भयो त्यो पूर्ण रूपमा सम्पन्न भएको थिएन हामीले त्यो काली गण्डकीमा गएर चर्चदेखि गाउँदेखि 1.5 घन्टाको यात्रा गरेर त्यो बालुवाहरू आफैले बोकेर बाइबल अध्ययन गर्ने समूहले बोकेर ल्यायौँ अनि त्यसपछि बाइबल अध्ययन गर्ने समूहले नि मिलेर अलिकति क्लस्टर गर्न बाँकी थियो त्यो कुराहरू क्लस्टर गऱ्यौँ त्यसपछि मण्डलीमा कार्पेट बिछाउने काम पनि भयो हाम्रो हामीले चाहिँ चर्च बनाएको 3 वर्ष जति भएको थियो 3-4 वर्ष तर त्यसपछि कार्पेट बिछाउन सकिराखेको थिएन हामी सल्लाह गर्थ्यौँ कसरी कार्पेट बिछाउने भन्ने कुराहरू अनि गएको वैशाखको अन्ततिर हामीले सल्लाह गऱ्यौँ ल अब चाहिँ हामीले बाइबल अध्ययन गर्ने ग्रुपबाट नै यो चर्चको लागि कार्पेटको व्यवस्था गरौँ भन्यो अनि त्यसपछि त्यो गरेपछि ल कसले दिने त भन्यो क्या अनि त्यो बोल चन्दा गऱ्यो क्या हामीले होइन अहिले दिनु पर्दैन तपाईँहरूसँग पैसा हुँदा दिनुहोस् भने अनि कसैले 10,000 कसैले 5,000 दिएर झन्डै 30-35,000 जति जम्मा भएको थियो अनि त्यसैबाट हामीले त्यो कार्पेटहरू किनेर चर्चमा बिछ्यायौँ पहिला चाहिँ त्यो गुन्द्री बिछ्याउँथ्यौँ उठाउने बेलामा धुलो थुप्रै जम्मा हुने क्या त्यो समस्याको कारणले गर्दा अनि मण्डली त्यो बाइबल अध्ययन गर्ने समूहद्वारा नै त्यो चर्चमा कार्पेट बिछ्याउने काम पनि भयो अनि बिरामीलाई आर्थिक सहयोग गर्ने काम पनि भयो एकजना चाहिँ हाम्रो तराईको अगुवा हुनुहुन्छ उहाँको श्रीमती चाहिँ लामो समयदेखि बिरामी हुनुहुन्थ्यो सालबास मण्डलीबाट हाम्रो बाइबल अध्ययन गर्ने ग्रुपबाट 5,000 अनि जोबारीबाट नि 5,000 हामी यसरी अनि भदौरीबाट 1,000 यसरी पैसाहरू सङ्कलन गरेर त्यो बिरामीलाई सहयोग गर्ने काम पनि हाम्रो यो बाइबल अध्ययन ग्रुपबाट भयो अनि यो अध्ययन गर्ने समूहहरूमा को को छ म एक्लै बोलिराखेको छु मैले चाहिँ के विचार गर्दै छैन म एक्लै बोले छिटो सिताउँछु भने क्या अहिले फेरि साथीलाई दियो भने परिचय भन्ने नाम भन्ने के गाह्रो हुन्छ ल ठिक छ अनि त्यो बाहिर अध्ययन गर्ने समूहमा को को छ भन्दा महिलाहरू छ जवान जवानीहरू छ पुरुषहरू छ अनि यो स्वतिपोलक सो भनेको चाहिँ स्वतिपोलकमा चाहिँ 10 जना महिलाहरू पुरुषहरू 3 जना सालवासमा 14 जना महिलाहरू अनि पुरुषहरू 3 जना गरेर स्वतिपोलक र सालवास गर्दा 30 जना छ अनि जोबारीमा कति 27 सन्दर्भ 24 जना छ उहाँको चर्चमा अनि फाइदाहरू के भएको छ त भन्दाखेरि यो सँगसँगै पछिको फाइदाहरू चाहिँ बाइबल अध्ययनको विकास भएको छ आत्मिक उन्नति भएको छ बोल्ने बानीको विकास भएको छ प्रेम एकताको कुराहरू भइराखेको छ पासमा राम्रो कामहरू के हुँदैछ त यो बाइबल अध्ययन सँगसँगैको अवधारणापछि भन्दा बाइबल अध्ययन गर्ने कुराहरू भइराखेको छ दिने बानीको विकास पनि भइराखेको छ कसैलाई समस्या पर्दा गाह्रो पर्दा ल साथीहरू हामी मिलेर गरौँ भन्दा चाहिँ साथीहरूले त्यो हृदय खोलेर अब मुठी खोलेर दिने गर्छ अनि समूहमा मिलेर काम गर्ने बानीको पनि विकास भएको छ अनि स्थानीय स्रोत साधनको पहिचान परिचालन कसरी गर्ने भन्ने कुरा पनि जाने क्या अहिले पहिला चाहिँ अब त्यो कार्पेट कताबाट उपलब्ध गराउने होइन 30-35,000 खर्च हुन्छ भनेर मान्छेहरू अरूको मुख ताकिराखेको थियो तर पछि यो बाइबल अध्ययन गर्दै जाँदा चाहिँ होइन हामी आफैद्वारा चाहिँ त्यो कुराहरू को समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू सिक्यौँ त्यसपछि त्यो अनुसार अनि त्यो कार्पेट बिछ्याउने कुरा पनि भएको छ अनि यो सफलताको कुरा गर्दा त्यही भइहाल्यो होइन कार्पेट बिछ्याउने कुरा के भयो असफलता चाहिँ भाष त लाग्दैन अनि ल हुन्छ मेरो चाहिँ यति नै अनि यहाँनिर भिजुअल छ सानो दिपक सर त्यसको साथी
यो चाहिँ सालबास अगाबे मण्डलीमा खासमा यो कार्पेट बिछ्याएको चाहिँ फोटो खिचेको होइन, खासमा केटकेटी त्यो बिहा थियो, बिहामा रमाएर खेलिरहेको रहेछ, मैले खिचेको होइन, कसैले चाहिँ क्यामरा लगेर खिचेछ क्या। त्यसपछि त्यो सबैले देखाउँदाखेरि होइन त्यो बच्चाहरू खेल्दा खेल्दा फोटो पनि कार्पेट लिन्छ भन्ने कुरा आयो। त्यसपछि यो चाहिँ ल्याएको, यो चाहिँ मेरो छोरो हो, छोरोको पनि विज्ञापन भयो जस्तो। अनि यसरी हो हाम्रो यो चर्चमा चाहिँ कार्पेट बिछ्यायो। अनि पास्टर सुमनको छोरो नि त्यहाँ आइपुगेछ, कार्पेट बिछाएछ है, सालबास भन्ने चाहिँ उफ्रिदेखाएको, ऊ पनि खेल्दैछ, दुइटै छोराहरू खेल्दैछ पास्टर सुमनको, यो कान्छो छोरा यतापट्टिको। मेरो छोरोको चाहिँ अलिकति खुट्टा गडबड, अर्को जो आइकै हो। अनि यो चाहिँ गेजा भन्ने गाउँमा चाहिँ यो बाटो खन्ने काम जोवारी मण्डलीबाट 35 जना चाहिँ त्यो स्थानीय गाउँको, अनि बाँकी 25 जना चाहिँ जोवारी सियन मण्डलीबाट गएर अनि त्यहाँनिर त्यो जानको लागि गेजामा जानको लागि बाटो खन्दै गरेको दृश्य हो यो। अनि त्यो ठाउँमा चाहिँ पहिलोचोटि यसरी इसाईहरूले खनेको, अब अन्य गाउँले पनि खनेकै थिएन क्या, सहायता गरेकै थिएन, अनि उहाँ चाहिँ एकदम अचम्मित हुनुभयो, यसरी हामीहरूलाई जोवारीको मण्डली ल्याएर सहायता गर्यो, यो चाहिँ पहिलो सहायता हामीले प्राप्त गऱ्यौँ भनेर उहाँहरू एकदम खुसी हुनुभयो। अनि त्यो काम गर्नेहरूलाई खाजाको व्यवस्था पनि सिवन मण्डलीले नै गरेको थियो। अनि पछि यो बाटो सम्पन्न भएपछि उद्घाटन कार्यक्रम भयो त्यो बाटोको, अनि त्यसको सबै जिम्मेवारी पनि सिवन मण्डलीले दिएको थियो, अनि जसको पास्टर चाहिँ संयोजक सुमन थापा हुनुहुन्छ। अनि त्यसपछि त्यो कार्यक्रम सबै सञ्चालन गर्नको लागि जिम्मा नै यो जोवारी सिवन मण्डलीलाई दियो। त्यसपछि त्यो उद्घाटनको दिनमा पनि जोवारी सिवन मण्डलीले 4,000 रुपियाँ दिएर सहयोग पुर्याएको थियो। अनि यो चाहिँ उहाँले चाहिँ पहिलो अनुभव यसरी इसाईहरूले हामीहरूलाई बाटो खन्नको लागि सहायता गर्नुभयो भनेर उहाँ एकदम खुसी हुनुहुन्थ्यो। ल बाँकी समय हाम्रो म चैनपुर मण्डली अनि उहाँहरू छोटो छोटो कुराहरू आफ्नो अनुभव राख्नुहुन्छ हुन्छ। जय मसी, जय मसी। मेरो नाम थमन राणा मगर, म बोलावट चर्चको अगाडि काम गर्छु। अरू कुरा अन्य कुरा सबै सबै कुरा सबैको मिल्दैजुल्दो नै भयो। चुनौतीहरूमा अब अहिलेको जुन बसाइ सराई र वैदेशिक रोजगारी गर्दा सङ्गीत खुल्दो बढ्दो भन्ने भयो, त्यो नै एउटा चुनौती छ। र विकासको बारेमा जस कहिले पनि बोल्न नसक्ने आमा दिदीबहिनीहरू बोल्न सक्ने वातावरण भएको छ, यो कुरा सबै कुरा र हाम्रो उपलब्धि भन्ने बारेमा जस यो सँगसँगै कार्यक्रमले पहिला हामी के गर्थ्यौँ भने पारिसे एकतामा सुरु गर्दाखेरि गोप पारिश्वती र म ज्ञानबहादुर किशोर र प्रितम श्वतीले हामी चारजना इसाई एकताको हामी साह्रै त्यो बेला नाजुक अवस्था थियौँ, इसाई थोरै थियौँ र कहाँ कहाँबाट सुरु हुन्छ त के गर्ने, हामी धेरै दबाब पऱ्यो भने हामी गोप्य रूपमा हामी यसरी हिँड्यौँ, हरेक मण्डलीमा हिँड्यौँ। अनि तपाईँहरू जे जस्तो आफ्नोमा हुनुहुन्छ त्यो रहनुहोस् र हामी एकता हुनुपर्छ भनेर हामी लुकी लुकी रातिमा कसैको चर्चमा गएर रातको एकता गऱ्यौँ। चाहे एकता भएपछि बलियो हुँदैछ भन्ने कुरो, प्रेम हुनेछ भन्ने कुरो थाहा भयो र जस त्यो एकताले अहिले यो सँगसँगै झन् सँगै को महसुस मलाई धेरै खुसी लागेको छ। जस यो सिकाइमा उपलब्धिहरूमा मैले के प्राप्त गरेको छु भने हामी समाजमा मिलेर आफ्नो स्रोत साधनबाट प्रचार गर्नुपर्ने छ भन्ने कुरोबाट सबभन्दा पहिला मलाई मण्डलीकै समस्या, मण्डली कसरी बनाउने, कहाँबाट बनाउने, जेडा अवस्था हाम्रो दिपक सरले देख्नुभएको छ कसरी बनाउने त भनेर कुरा गऱ्यो। अनि प्रार्थना र सँगसँगैले यो सिकाइ गऱ्यो, प्रार्थनामा हामीले गर्नुपर्छ भनेपछि प्रार्थना गर्न थालेपछि जब हामी त्यो कुराहरू गऱ्यौँ बिस्तारै आफ्नै चर्चबाट नै विदेश जाने युवाहरूले अनि बिस्तारै रूपमा रकमहरू पठाउने गर्ने थाल्नुभयो उहाँहरूले। अनि हामीले एउटा भैरी जग्गा पनि एउटा भाइले प्रभुको लागि दिन्छु भनेर पहिले प्रार्थना गर्नु त हुन्छ भने उहाँले लगभग 1-3 आना जग्गा दिनुभएको छ, एउटा 22 हात लम्बाइ